Last thing he door lagged the Juda last year they door last. That's okay, Juda last on it. Last year name Malamjan Bundina was a good name. They honorable of Boku Lagati, Boku, any more of Sapi, Natsan, Gonson, Romulo Manson, Turkigan, Eximbich Fritter, the Tudor than the Sapella Macandinus of dinner. We'll taste Harakmasutan, Mogar Rambos. Possibly Lamas, some pottery, the very sick at Pita, Billy's on Bosses and Ankara and the very cousin for far from dinner. That's better than the battle. Possibly some Kim on the stone. पछिल्लो समयमा यही हो मेरो विगत 10 वर्षदेखि गर्दै आएको व्यवसायी से बेचाराहरुको सेवा अनि सडक मान्छे सडक मानवहरुका लागि कसरी अझ जीवनमा राम्रो व्यवस्थित गर्न सकिन्छ भन्ने कुराहरु अनि यही हो अब मेरो जीवन नै मैले अब जति बाजिन्छ जति सकिन्छ यो बेचारा र व्यवसायी सेहरुकै लागि केही गर्न सके भने देखि केही गर्न सकियो भने देखि त्यही राम्रो हुन्छ त्यही राम्रो हुन्छ पानी परिरहेको छ पशुपति क्षेत्रमा तपाई यस्तो पानीको पानी परिरहेको बेला पशुपतिमा चाहिँ किन आउनु भएको छ हैन आज अघि ब्यान सम्म पानी परिरहेको थियो र अहिले अब यो अलम छटन आज साउनको पहिलो सोमबार पनि हो र म चाहिँ पशुपतिमा आइपुगेर भने देखेको भएको छ आज आठ वटा व्यापारी चाहिँ सबहरुको शब्द गर्नु थियो यो अस्ति देखि गर्नुपर्ने यो खाली अस्ति नै लेराएर गर्नुपर्ने थियो सद्गत त्यो सद्गत अब नहुन सके भनेर अब विशेष त त्यही आर्थिक के कुराहरू आउँछन् त्यो अलिकति म्यानेज नभइसके भएर हामीसँग कागजी प्रक्रियाहरू सबै तयार भइसके अनि आज चाहिँ त्यो लासहरू सजग हाम्रो पूजा चाहिँ नि उता पत्रहरू तयार बनाएर लास लिएर आउने तयारीमा हुनुहुन्छ म चाहिँ यहाँ छु अब एकैछिनपछि हामी बेलुका अस्ति पनि राति एघार बाह्र एक बजीसम्म रातभरि बसेर हामी यहाँ चाहिँ भनौँ विद्युत शब्दागिरीहरू गऱ्यौँ आज पनि त्यही व्यवसायी कोही आफन्त नभएकाको मलामी बनेर त्यो व्यवसायी सबको स्वागत गर्नको लागि आजसम्म जम्मा कतिवटा व्यवसायी लासहरू तपाईँले जलाइसक्नु भएको छ दुई पाँच सय 66 भएको थियो अस्ति आज आठवटा गरिसकेपछि 66 त्यो लगभग चाहिँ तपाईँको 570 72 हुन्छ 570 लास दाह संस्कार गरी सक्दा पनि अहिलेसम्म राज्यबाट केही सहयोग पाउनु भएको छ कि छैन त्यो लास जलाउनलाई त केही रकम यहाँ पशुपतिमा पनि चाहिन्छ होला त्यसको लागि चाहिँ के कसरी म्यानेज गर्नु भएको छ तपाईँहरूले चाहिन्छ नि एकदम राम्रो कुरा हो यो राम्रो प्रश्न पनि हो अब पशुपतिभित्र जे भनौँ न लासको लागि अथवा जेसुकै गर्नलाई पनि पहिल्यै पछि पैसा लाग्छ जे काम गर्नलाई पनि पैसा लागिहाल्यो विशेष गरी अब लास जलाउनको लागि भनेपछि त अब त्यहाँ पैसाको आवश्यकता त साँच्चैकै छ होइन राज्य कोषबाट आश्वासन आएको छन् विगत 10 वर्षदेखि गर्दै आएको कुरा हामी छौँ तपाईँले गरिरहनु भएको छ ठिक छ पछि केही व्यवस्था भएपछि केही गरौँला भन्ने खालको आश्वासनहरू सान्त्वनाहरू दिनुहुन्छ म निवेदन लेखेर प्रत्येक पटक मन्त्रालय नगरपालिका यहाँ त्यहाँ गएरदेखि म त्यो मलाई गहिरो नै झ्याउ लाग्छ उहाँले देख्नु भएको छ बुझ्नु भएको छ होइन र एउटा समस्या हो यो राज्यको समस्या हो व्यवहारिक लास मानवीय संवेदनासँग जोडिएको कुरा हो सडकमा पार्टीमा पौवामा अथवा चाहिँ भनौँ न बाहिर कोही मान्छे नभएर एउटा बेसारा व्यवहारिक बनेर मरेको व्यक्ति भनेको मान्छे हो नि त अनि मान्छेलाई खोलामा फालिदिने कुरा भएन कतै लगेर त्यत्तिकै त्यहाँ मरिया रहेछ लगेर कतै त्यहाँ ट्यापट्टी गरेर लगेर त्यहाँदेखि कतै लगेर त्यहाँदेखि गाडिने कुरा भएन उसको आफन्त को हुन् कहाँको मान्छे हो के हो यो किन सडकमा आयो किन मर्यो यसरी भनेर एउटा प्रहरी चाहिँ प्रक्रियाहरू त चाहिँ सबै पुऱ्याउनुपर्छ उसको आफन्त छन् भने खोज्नुपर्छ आफन्त भेटिएका पनि धेरै उदाहरणहरू छन् विगतमा होइन सडकमा मरेको व्यक्तिको पनि आफन्त भेटिएका छन् त्यो हामीसँग सँगै हुँदाखेरि पनि धेरै भेटिएका छन् प्रहरीहरूको चाहिँ रोभरमा पनि भनेपछि सबै अब प्रक्रिया पुरै र गर्दाखेरि अब यो राज्यले गर्दा पनि प्रहरी सङ्गठनलाई त धन्यवादै भन्नुपर्छ एकदम सल्युटै छ होइन उहाँहरूले यो भनौँ न प्रहरी त्यो लासको मुजुर्का उठाइदिने आफन्त खोजिदिने हामी पनि हाम्रो पेजहरूबाट हाम्रो संस्थाको पेजहरूबाट पनि गर्छौँ र 52 जिल्लामा त हाम्रो शाखै भइसकेका छन् 52 जिल्लामा त हाम्रो यो मान्छे कहाँको हो यो यस्तो यस्तो मान्छे भनेर भनेर हामी चाहिँ भनौँ आफ्नो पेजहरूबाट हाल्छौँ सबैको अब चाहिँ प्रक्रियाहरू चाहिँ प्रहरी सरहरूले पुऱ्याइदिनुहुन्छ अब राज्यबाट खर्चको लागि अब के कसरी गर्ने भनेर हाम्रो एक दुईपटक कुरा पनि भयो पहिला स्थानीय विकास र समाज कल्याण मन्त्री समया थापा मन्त्री हुँदाखेरि पनि एक दुईपटक कुरा भयो त्यत्तिकै सेलायो पहिला कसिल क्षेत्र विकास कोषको सदस्य सचिव हाम्रो गोविन्द टन्डन हुनुहुन्थ्यो त्यसमा पनि ल्याउन दाइ यसरी गरौँ न यो चाहिँ व्यवसायीहरूको लागि यो आइरहने कुरा हो मान्छे मरिरहन्छन् अब सधैँभरि मैले मात्रै भनौँ न एउटा मेरो बुवाको मृत्युदेखि जोडिएको कुरा हो नि त र मनदेखि एउटा बेसारा व्यवसायीहरूले पनि सद्गत पाउनुपर्छ
यिनीहरूको आत्माले शान्ति पाउनुपर्छ भनेर गरेका काम हो, मेरो आत्माले गरेका काम भाइ अब सकिन्जेलसम्म त गर्ने हो, ऋण लिएर सावटी लिएर मागेर ल गर्ने हो। मैले फेरि भनौँ न अब कहीँ गएर भन्दा पनि पछाडि क्षेत्र विकास कोष अथवा सम्बन्धित एउटा निकायले नगरपालिकाहरू भए यिनीहरूबाट अथवा चाहिँ एउटा राज्य छ केही न केही गरौँ भनेर पनि मैले एक दुईपल्ट कुरा राख्या हो। अब अहिले जसरी छ ठिकै छ, पछि अब केही न केही व्यवस्था हुन्छ, राज्यको कुरा हो। लास पोल अहिलेलाई चाहिँ तपाईँको चाहिँ अहिले 8 लास ल्याउनुपर्ने भएको छ अथवा मैले यस्ता लासहरू भनौँ 5, 6, 8, 18 दुईवटा 3 प्रायः जस्तो मैले चाहिँ भनौँ न सामेल सदर गरिरहेको हुन्छु होइन। अब त्यो बेलामा लास चलाउनुपर्छ आज होइन, अनि त्यसपछिबाट यसको बजेट के अरे त्यो निवेदन दिनुपर्ने, बिजन विधान हुनुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, अर्को महिना दिन लाग्छ होइन। तुरुन्त तुरुन्तै लासलाई नको लागि चाहिँ भए पो अनि एउटा सहजता हुन्थ्यो। मलाई लासदेखि डर लाग्दैन, पोहोरदेखि घिन लाग्दैन होइन। हाम्रो टिम छ, 52 जिल्लामा शाखा छ, म छु पूजा सेन, हाम्रो चाहिँ पवित्र होइन, र हाम्रो अरू सरहरू हुनुहुन्छ। हामी चाहिँ भनौँ लासकै लागि दौडिने त म र पूजा अनि त्यसपछि पवित्र भयौँ, हामी गरिरहेको छौँ, हामी गर्छौँ, तर हामीलाई सहजताको साथ अलिकति आर्थिक समस्या चाहिँ भइरहन्छन्। आज पनि 8 लास ल्याउनुलाई आर्थिक समस्याकै कारण, आज साउनको पहिलो सोमबार पनि हो, हामीसँग आर्थिक समस्या भइरहन्छ होइन, र आर्थिक ठ्याक्कै त्यो जुट्न नसकेका कारणले अलिकति ढिला पनि भयो, यो अस्ति गर्नुपर्थ्यो। यस्ता खालका समस्याहरू नआउन् र राज्यले हेर्नुपर्ने ठाउँले हेरिदियोस्, हामी सहज रूपमा हामीलाई कुनै नाम एउटा पदवी एउटा एवार्ड एउटा सम्मान खास केही पनि चाहिँदैन होइन। हामीलाई सद्गत गर्नुको लागि यिनीहरूले गरिरहेको छ नि त, अब त्यसले कसरी गर्न सकिन्छ गर नि त भनेर साधारण हामीलाई चाहिँ यति मात्र व्यवस्था गर्दैदेखि एकदम राम्रो हुन्थ्यो। अब राज्यबाट कुनै दिन होला, कुनै दिन गर्लान् अब ठाउँमा चाहिँ भनौँ न हाम्रो मन्त्री दा सरहरू अब कोही अब पुग्यो भनेदेखि गरिदियो भनेदेखि पुण्यको काम हो साँच्चैकै, र राज्यले पनि शानको कुरा हुन्छ। एउटा व्यवसाय र व्यापारीहरूलाई हामी व्यवस्थित गरेका छौँ है, पुरानो व्यक्तिले 10 गर्दै आएको थियो, उहीसँग सहकार्य गरेर होइन, किनकि उसले आर्थिक डर घिन केही मान्दैन, उसलाई सबै चिजहरू थाहा छ र कसरी गर्ने भन्ने कुरो थाहा छ र उसले आफ्नो तरिकाले गर्छ, राज्यले हामीले गरिदिएका छौँ है भनेर भन्ने ठाउँ उहाँहरूलाई पनि हुन्थ्यो। अब त्यो हामी अब गइरहेछौँ, अब सधैँभरि हामी सडकमै हुन्छौँ होइन, सडकै मान्छेहरूको लागि काम गरेर हुन्छौँ। अब पहल त हाम्रो पनि छ, तर राज्यले हेरिदियोस्, सम्बन्धित निकायले हेरिदियोस्, करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार भइरहेछन् होइन, यहाँ सडकमा बाटो बाटोमा चाहिँ पैसा उडाएर फालेर लुट्दै होइन, यहाँ चाहिँ भनौँ न चाहिँ अरबौँ खरबौँ रुपियाँ भ्रष्टाचार भइरहेको देशमा बेसार व्यापारी चाहिँ सडकमा भोकै भइसकेका व्यक्ति, सडकमा भोकै भएर मरेका व्यक्तिहरूको लागि पनि केही पैसा छुटियोस् र हामीले गरेको कामको चाहिँ कदर गर्दै स्याबासलाई अझ पनि अगाडि बढाउन भनेर हामीलाई त्यति मात्रै भन्यो भने हामी नेपाल अधिराज्यभरि नै एउटा व्यापारी चाहिँ लास भनेको के हो, व्यापारी चाहिँ लास भनेर कहाँबाट आउँछन् भन्ने कुरो चाहिँ यो समस्याको अथवा सडकमा बस्ने बेसार मान्छेहरूको जुन समस्या छ राज्यलाई एक तरिकाको समस्या, त्यो समस्याको साँच्चैकै निर्मूलन गर्थ्यौँ, त्यो समाधानै गरेर छोड्थ्यौँ हामी। अब त्यो हामी पहल त गरिरहेछौँ, सम्बन्धित निकाय राज्य सरकार होइन, अब अहिले नयाँ नयाँ चाहिँ जनप्रतिनिधिहरू आउनु भएको छ, नयाँ मन्त्रालयहरू छन् होइन, उहाँहरूको कामसम्म पुगोस् अथवा पुगेर पनि उहाँहरूले व्यवस्था गर्नुभयो अथवा गर्न नचाहनु भयो होइन, त्यो चाहिँ अब अवश्य पनि एक दिन पहल होला। तैपनि हामीले आफ्नो साइडबाट आफ्नो ठाउँबाट गर्नुपर्ने काम आफ्नो 10 गर्दै आएको चाहिँ नियमित कर्तव्य, चाहे त्यो पैसाको अभाव आओस्, चाहे कसैको के आओस् के होस्, चाहे तनाव होस्, दिनरात घाम पानी केही नभने हामीले गर्नुपर्ने ठाउँमा हाम्रो सहरी सङ्गठन अनि अस्पतालसँग सहकार्य गरेर ल गरौँ त। अब अस्पतालमा फ्रिज बिग्रिरहेको हुन्छ, त्यहाँ अर्को लास राख्नुपर्ने हुन्छ, त्यहाँ दुर्गन्धित हुन्छ होइन, यो चिज चाहिँ एउटा आफूले गर्नुपर्ने आफ्नो कर्म र कर्तव्य चाहिँ नि नियमित रूपमा गरिरहेको छौँ, आज पनि त्यही कामले आएको। ओके, तपाईँले भन्न खोज्नु भएको राज्यमा राज्यका निकायहरूमा व्यक्ति दिनै पछि अथवा महिना पछि फेरिरहेका हुन्छन्, मन्त्री कुनै पदमा बसिसके पछाडि आश्वासन दिइरहन्छन्, आश्वासन दिइसके पछाडि त्यो अब त्यहाँबाट त्यो मन्त्री रिटायर हुनसक्छ, त्यही आश्वासन दिँदा दिँदै यो उहाँहरूको पद सकिन्छ तर अनि फेरि नयाँ आउँछ, नयाँले यो व्यापारी चाहिँ होइन के रहेछ बुझेर पनि बुझ्छन्, बुझ्नु सबैले बुझेछन् अनि उनीहरूले बुझ्छन् अनि उनीहरूलाई फेरि प्रक्रिया पुऱ्याएर कागज निवेदन गर्दाखेरि फेरि अर्को 2 लाग्छ फकाउँछ है, ठिक छ है, राम्रो छ भन्दा भन्दै अनि यही चाहिँ एउटा सिस्टम नमिलेर यो चाहिँ भनौँ न बेसारा व्यापारीहरूको लागि मैले उहिले हाम्रो विद्या भण्डारी सम्माननीय राष्ट्रपतिले चाहिँ नि 18 कार किन्न लाग्यो अरे भन्ने एउटा हल्ला भएको थियो, त्यो बेला भनेको थिएँ मलाई 18 होइन 18 कार किन्न चाहियो, 18 रुपियाँ ल्याउनुहोस्, म नेपाल अधिराज्यभरि कोही पनि सडकमा बेसारा व्यापारी चाहिँ भोके नाङ्गै मरेको सुन्नै नपर्ने बनाइदिन्छु, कोही पनि व्यापारी चाहिँ लासहरू चाहिँ नि छन् रे है
सडकमा मान्छे मर्छन् रे, व्यापारी चाहिँ हुन्छन् रे, किरा पर्छ रे, सडकमा भोकै छन् रे, नाङ्गै छन् रे, खाना पाएको छैनन् रे भन्ने समस्या छ राज्यलाई, एक तरिकाको समस्या, धेरै समस्याहरूमध्ये यो पनि एउटा समस्या हो, त्यसलाई म निर्मूल गर्छु। 18 लाख रुपियाँ मात्रै देऊ मलाई, स्याबास भनिदेऊ र 18 लाख रुपियाँ देऊ, म गर्छु। नेपाल अधिराज्यमा मैले काठमाडौँ उपत्यकामा मात्रै भने होइन, मैले त्यो बेला मैले भनेको थिएँ त्यो म गर्ने पनि होइन। अब सुनेर नसुने जस्तो गर्नुहुन्छ, बुझ बुझाउनुहुन्छ अथवा हुँदै होला, बजेट छुट्याइरहेको छ कतातिर आउला गर्ला भन्नुहुन्छ। अब त्यसलाई अब जति यो मानवीय संवेदना जस्तो फेरि एउटा कोही आत्मा कोही मृत आत्माको शान्तिको कामना गर्नुपर्ने कुरा छ, कोही मृत आत्माको मुक्ति पाउने कुरा छ, धार्मिक रूपमा पनि एकदम राम्रोसँग जाने एउटा धार्मिक आस्थाको कुरा छ, एउटा मानवीय संवेदनाको कुरा छ, कोही व्यक्तिको मृत्यु भएको कुरा छ, मान्छेको मृत्यु त हुन्छ नि, तपाईँको मेरो यहाँ पदमा बसेका व्यक्तिहरूको, सडकमा बसेका व्यक्तिहरूको, नाम भएका दाम भएका सान चौकत भएका व्यक्तिहरू, नाम दाम के पनि नभएका सडकमा बेसारा व्यापारिसी भएर चाहिँ एउटा गुमनाम बसिरहेका व्यक्तिहरूको हुन्छ नि मृत्यु त, मृत्यु सबैको छ, निश्चित छ, तर कस्तो मृत्यु मर्ने भन्ने कुरो त आफ्नै हातमा छ। त्यही भएर अहिले आफू पदमा भएको बेलामा, आफू चाहिँ एउटा पहुँचमा भएको बेलामा, एउटा व्यापारी छ र बेसाराहरूको लागि केही गरिदिएर, एउटा सिस्टम बनाइदिएर होइन, उहाँले त्यति एउटा गरिदिनु भयो भनेदेखि होइन, अरबौँ करोडौँ यहाँ जति घोटाला छन्, बच्चादेखि लिएर बुढासम्म देखेको छ, पढ्ने नपढ्ने होइन, एउटा विद्यार्थीदेखि लिएर त्यहाँदेखि एउटा कृषि पेसामा काम गर्ने अनपढ गवारहरूले पनि बुझेका छन् कि राज्यमा दोहन भइरहेछ, भ्रष्टाचार छ, तर त्यो भ्रष्टाचारहरूमध्ये पनि पाप त गरेका छन् नि भ्रष्टाचार गर्नेहरूले, भ्रष्टाचार गर्नु भनेको पाप हो, त्यो पाप कटाउनुको लागि पनि यसो 2-5 व्यापारी चाहिँ लासहरूको सङ्ग्रह गरिदिउँ, त्यो आत्माले मुक्ति पाओस्, कमसेकम पाप कटिन्छ, ढुङ्गाको देउतालाई चाहिँ भ्रमण मूर्तिलाई पूजा गरेर मात्रै हुँदैन, त्यो मृत आत्मा जीवित मान्छे मरेको छ, त्यो मरेको आत्माको शान्तिको कामना गर्दै उसको सद्गत गरिदिउँ न, उसको यसको लागि केही हामीले यसो त्यहाँदेखि 2-5 छुट्याइदिउँ न होइन, डिस्कोमा गएर नाच्ने पैसा होइन, आफ्ना चाहिँ त्यो श्रीमतीलाई भए नभएका गहना किनिदिने पैसा, चाहिने नचाहिने गहना भनौँ अझ होइन, त्यो अकुत सम्पत्तिले दुनियाँ ठाउँमा जग्गा जोड्ने पैसा, अरबौँ करोडौँ 3-4 करोडको गाडी चढेर हिँड्ने पैसाबाट फुर्मिया खर्च गर्नेबाट चाहिँ यसो 2-5 रुपियाँ छुट्याएर, 4 लाख रुपियाँ पैसा छुट्याएर राज्यले होइन, पाप त गरेको छु मैले, पाप गर्नेले सोच्नु पऱ्यो क्या, पाप गरेको छु तर गरिदिनुपर्छ है, यो राज्यको समस्या हो, हाम्रो समस्या हो, म पनि मर्नुपर्छ भनेर चाहिँ सोचिदिनु भयो भनेदेखि मर्नु मलाई पनि पर्छ, मृत्यु छ, मृत्यु देख भन्छु म, मृत्यु बुझ, मृत्युलाई निहाल नजिकबाट, मृत्युलाई सम्झ, एकपटक मृत्यु बुझ्ने कोसिस गर क्या, मृत्युलाई नजिकबाट निहाल भन्नु खोजेका चाहिँ नि, मृत्यु मेरो पनि छ, भोलि मर्नुपर्छ, नाङ्गै आएको नाङ्गै जाने हो, आज मैले यत्र अकुत सम्पत्ति कमाएको छु, आज मसँग चाहिँ नि सबै चिज छ, ब्याङ्क ब्यालेन्स छ, सान सौगत घर गाडी जग्गा जमिन सबै चिज छ, तर कोही व्यक्ति सडकमा भोकै मरिरहेछ, सडकमा नाङ्गै मरिरहेछ, गर्नुपर्ने दायित्व नेपाली भएर मेरो पनि हो, पदमा बसेर मेरो पनि हो, मैले त्यो गरिरहेको छैन भनेदेखि मैले यत्रो अथाह सम्पत्ति कमाएर, यत्रो चाहिँ अकुत सम्पत्ति कमाएर जम्मा गरे केका लागि, त्यो पैसा चाहिँ नि चाहिने व्यक्तिको लागि चाहिने ठाउँमा 2-5 खर्च हुँदैन, 2-4 खर्च हुँदैन भनेदेखि होइन, त्यो पैसा मैले कमाएपछि के को लागि भन्ने सोच आउनु पऱ्यो क्या, पैसा कमाएर थुपारेर राखेर आफ्नो सान सौगत हेर्नुहोस् त, एउटा आइमै एउटा दिदी हुनुहुन्थ्यो आमा, नेपालको पहिलो नेपाल सरकारको निजामती सेवाको सचिव, पहिलो महिला सचिव, हेर्नुहोस् महिला सचिव भनेको धेरै ठुलो उच्च के अरे ओहदाको नेपाल सरकारको कर्मचारी, पहिलो महिला सचिव जसको घर कुमुन्डोलमा थियो, उहाँ आमाको मृत्यु हुँदाखेरि बेसारा व्यापारी चाहिँ मृत्यु हुनुभयो, 8 दिनपछि उसको परिवार आफन्त कोही नआइसकेपछि होइन, मैले भक्तपुर अस्पतालको सबगिरीबाट 8 दिनपछि त्यो कुहिएको लासलाई ल्याएर यही ठाउँमा मैले सङ्गत गरेको छु, मैले दागबत्ती दिएर सचिव जस्तो व्यक्ति भन्न खोजेँ मैले होइन, सचिव भनेपछि पढा लेखे होला उच्च होला, उनले उनको उठबस उनका सङ्गति उसका चिन्जानका धेरै ठुला उच्च पदस्थ व्यक्तिहरू थियो होला, आफन्त थियो होला, 5 तला गएर अहिले पनि त्यहाँ के अरे त्यो के अरे टुकुमण्डलमा कसले खायो कसले लियो थाहा छैन, त्यसपछि मरे पैसा छोडेर जाने रहेछ नि त होइन, सबै चिज अनि आफूलाई पुग्ने राखेर आफूलाई चाहिँ राखेर केही न केही पुण्यको कामको लागि चाहिँ खर्च गरौँ, मैले यो राज्य सरकारलाई भनेको र अरू धेरैजना व्यक्तिहरूले गर्नुहुन्छ कहिलेकाहीँ, अब मेरो घरमा मृत्यु भएको बुवाको नाउँमा, मेरो मृत्यु भएको आमाको नाउँमा गरौँ, म पनि सहकारी गर्न चाहन्छु, अब अथवा के गर्नुपर्छ, यो त एउटा के अरे पुण्यको काम हो, एउटा किरा परिसकेको एउटा लास र सद्गत त्यहाँदेखि एउटा गरिदिनु, एउटा तार दिनु, उसको एउटा पितृ तार दिनु हुन्छ नि, यो गर्नु एउटा पुण्यको काम हो, धर्मको काम हो, हामी पनि गर्छौँ नि त एउटा किनकि हामीले पनि मौका दिनुहोस् भन्नुहुन्छ, यो भने मैले ठेकालेको कुरा होइन, यो सबैले गर्ने हो, सेवा हो, मिलेर गरौँ भन्छु म, सामाजिक काम सबै एकै ठाउँ आउनुहोस्, कतिले मसँग सम्पर्क गर्नुहुन्छ यहाँ आउनुहोस्, पशुपतिमा आउनुहोस्, यहाँ लाग्ने खर्च तपाईँले कति सक्नुहुन्छ त्यति म अलिकति गर्छु, तपाईँ अलिकति गर्नुहोस्, त्यो मरेको लासलाई एक अन्जली पानी एक थुङ्गा फुल चढाइदिनुहोस् होइन,
एउटा आफ्नो मन यति शान्त यति हलुको यति चङ्गा हुन्छ नि होइन साँच्चीकै हो क्या त्यो फिल गर्नेलाई मात्र थाहा हुन्छ होइन अब मर्नै पर्दैन पैसै छ पैसैले चाहिँ म मृत्यु किनिदिन्छु पैसै कमाएर छुपार्ने हो पैसैको हो म पैसा भएपछि अरू कोचाइयो र है मतलब साँच्चीकै मर्नै पर्दैन होला भनेर चाहिँ त्यो आडम्बरी भएर हिँड्नेहरू जो पदमा बसेर पनि पदको दुरुपयोग गर्नेहरू जो पदमा बसेर पनि मानवीय संवेदना नबुझ्नेहरू जो सक्ने क्षमता हुँदाहुँदै पनि म पदमा छु म मेयर भएँ म मन्त्री भएँ म वडाध्यक्ष भएँ म उद्योगपति भएँ अथवा म अहिले केही गर्न सक्ने क्षमतामा छु म पावर छ मसित भनेपछि त्यो बेसार र व्यापारीसँगको लागि पनि मैले केही गरौँ न त होइन भनेपछि सडकमा बस्ने व्यक्तिको लागि चाहिँ समाज के अरे त्यो समाज कल्याण मन्त्री नै हुनुपर्छ भन्ने छैन क्या मन हुनु पऱ्यो मन्त्री नै हुनुपर्छ मेयर नै हुनुपर्छ के अरे ठुलो उद्योगपति नै हुनुपर्छ सम्पन्नै हुनुपर्छ भन्ने मन हुनु पऱ्यो यहाँ त यस्तो छ क्या सर मन हुनेको धन हुँदैन धन हुनेको मन हुँदैन त्यही देख्यो मन छ तर धन छैन आज पनि मैले भनिनँ यस्ता त प्रत्येक पटक पशुपतिमा लास ल्याएर सदर गर्दाखेरि होइन पैसा नबुकेका दिनहरू हाम्रो भाष छोरालाई थाहा छ अझ यहीँ पशुपतिमा गएर सुन्नु हो भनेदेखि त्यहाँ पशुपतिका सिरिदायहरू भन्ने हुनुहुन्छ त्यहाँ भनौँ न घिउ दाउराहरू बेच्नेहरू माथि सुवर्णदायहरू भन्ने हुनुहुन्छ होइन त्यहाँ अस्पतालका प्रहरी छोराहरूलाई थाहा छ कहिलेकाहीँ सब बाँडमा चाहिँ नि सब लिएर आउनुको लागि सब बाँडलाई तिर्ने हजार रुपियाँ 1500 रुपियाँ पनि नभएर मैले ती प्रहरी छोराहरूसँग सर ल्याउनुहोस् त भोलि दिउँला भनेर ऋण मागेर पनि मैले पशुपतिसम्म सब लिएर आएको छु ओके तपाईँले 570 70 भन्दा बढी लासहरू जलाइरहँदाखेरि कुनै यस्तो छेड छ जब आफ्नो गुजारमा 1 रुपियाँ नभएर पनि कुनै लासहरू उता जलिरहेको पछिसँग सहयोग हात गुहार गरेर मागेर पनि लासहरू जलाएको त्यस्तो छेड छ कुनै एउटा भावुक पनि हो यथार्थ पनि तपाईँले प्रश्न सोधिदिनु भयो साँच्चै खुसी लाग्यो मलाई यसरी अहिलेसम्म कसैले पनि सोधिदिएको छैन होइन मान्छेले भन्नुहुन्छन् खोलिरहेको छ सहयोग आएको होला यसले सहयोग दिए होला नि माग्यो होला म कोहीसँग माग्दिनँ होइन कसैले मनदेखि नै यस्तो गर्नुभएको छ म पनि अलिकति केही गरौँ न एउटा धर्म कमाउँ धर्म गर्न कर्ममा लेखेर दिनुपर्छ भन्छु क्या सर म होइन त्यो भएर चाहिँ सकि नसकि गरिरहेको छु अलिकति जग्गा बन्दकी राखेर गरिरहेको छु त्यो धेरैलाई थाहा छ होइन मैले आफ्नै घरको कसैका बारेमा आश्रमको लागि पनि मैले आश्रम बनाउनुको लागि जग्गा सातआना जग्गा दिएको छु आदि उदि भएको छ त्यो निकै समय भइसक्यो म आफ्नै पैसाले बनाउँछु भनिरहेको छु होइन जग्गा त मैले त्यो भनौँ न अहिले आनाको 30 लाख रुपियाँ पर्छ सातआना जग्गा 7×3=21 हेर्नुहोस् है सातआना जग्गा अहिले 30 लाखको दरले मात्रै आनाको हिसाब गर्नुभयो भनेदेखि 7×3=21 2 करोड 10 लाख जति भयो होला ती कति हुन्छ हेर्नुहोस् है भनेपछि त्यो त मैले दान दिएको छु नि त भोलि त्यहाँबाट धेरैजना नेपाल अधिराज्यकै अथवा भ्याली उपत्यकाकै सबैजनालाई त्यहाँ लगेर आश्रय दिन नसके पनि ए यहाँ यसो गरिरहेको छ अरूले पनि गरे हुन्छ अथवा हामी पनि गरौँ भन्ने अरूको पनि के एउटा सन्देश जान्छ कि भनेर हो तपाईँले भने चाहिँ नि त्यस्ता घटनाहरू धेरै छन् आजै छ ल 8 लास ल्याउनु छ मैले धेरैजना साथीहरूसँग भने जो उनीहरूसँग पैसा छ सबै चिज छ होइन र सेवा गर्न चाहन्छन् एउटा चाहिँ भनौँ न ए साथी ल्याउनु यसरी गरौँ है भन्दाखेरि अब भनौँ न अब कोहीको के समस्या हुन्छ कोहीको के समस्या जो पाएसँग भन्दैन मनले खाएको व्यक्तिहरूसँग मेरो वचन खेर नपारो के अरे खेर नजाओस् भनेर ऋण मेरो जग्गा बिक्री हुँदैछ त्यो अलिकति जग्गा बिक्री मेरो चाहिँ यही लास पोल्दाखेरि सहकारीबाट लिएको 19 लाख रुपियाँ मेरो सहकारीमा भएछ बालबोट सहकारी परिचित सहकारी रिलायबल सहकारी यो 3 सहकारीमा मैले चाहिँ 10 वर्षदेखि पैसा लिँदै गर्दै आएको हो होइन र विदेशमा बसेर यो मेरो काम हेर्नेहरूले पनि भनौँ न बेला बेलामा यसो 10-15 लाख 20 लाख के अरे 10-15 हजार होइन के अरे 5-7 हजार रुपियाँ चाहिँ पैसाहरू चाहिँ कहिलेकाहीँ चाहिँ पठाइदिनुहुन्छ कहिलेकाहीँ यहीँ गर्छु मागे होइन तर यस्ता क्षणहरू छन् पशुपतिमा लास जलाउँदाखेरि पैसा तिर्ने पैसा नपुगेर आफूले चलाउने मोबाइल नै बन्दकी राखेर हिँड्नु पऱ्यो दिनहरू अथवा लास जलाउनु त्यहाँ लास जलाइ सिद्धि लास जल्दैछ अब पैसा तिर्दाखेरि पैसा छैन अब पैसा नपुगिकन तँलाई तपाईँ हिमसेर हेर्नुहोस् पैसा मगाउनुहोस् तपाईँ अलि मात्रै जानुहोस् भन्ने क्षणहरू छन् अब लास लाएर म भोलि लिएर आइदिन्छु भनेर चाहिँ जाँदाखेरि घर घरमै त्यहाँनिर भनौँ पशुपति त्यो पशुपति को त यो चाहिँ भनौँ त्यो यो क्षेत्रीय विकास कोषको व्यक्तिहरू त होइन नि उहाँहरूको त एउटा त्यो व्यक्तिगत पसलहरू छ दाउरा घिउहरू यताउति ल्याइदिनेहरू होइन उहाँ त आउनुहुन्छ उहाँले पनि अन्तबाट लिएर आएको होला यस्ता यस्ता क्षणहरू छन् हाम्रो पवित्र लामा हुनुहुन्थ्यो उहाँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्थ्यो त्यो बेलामा सुरु सुरुका दिनमा उहाँले यसरी चढाउने तपाईँहरूले खिच्ने जस्तो मोबाइल बन्दकी राख्नु भएको छ धेरैपटक मैले चढेर हिँड्ने बाइक छ मेरो काले बाइक त्यो बाइकको असाध्यै माया लाग्छ त्यो बाइक धेरैपटक बन्दकी राखेको छु 50-50 हजार रुपियाँमा 2 दिनपटकै बन्दकी राखेँ होइन पछि भनौँ न अब सुरु सुरुका दिनमा त मान्छेलाई गाह्रो थियो मलाई पनि भनेपछि यो मैले दुःख देखाउन खोजेँ होइन त्यस्ता दिनहरू पनि आएँ
होइन लास्ट बिहान 10-11 बजीतिर ल्याएर राख्या पसुलीमा ल्याएर राख्या लास्ट दर्ता गर्नुसम्म पैसा नभएर बेलुका 7 बजेपछि पैसा भइसकेपछि मात्रै होइन अनि मैले चाहिँ त्यहाँ के अरे सब गरे छेडहरू छन् अब यस्ता दुःखको कुराहरू छन् पैसा नहुने भएर अब आज पनि 8 महिनालाई सतर्क गर्नुपर्छ अस्ति गर्नु पर्थ्यो होइन त्यो पैसै नभएर अब अब कुरामा कुरा आएपछि त भन्नै पर्छ सधैँभरि अब मैले पनि अब गरिरहेको छु अब सम्बन्धित निकायतिर गयो निवेदन लेखेर दिनुहोस् निवेदन ल्याएर गरेपछि त महिनौ दिन लाग्छ तपाईँ दिने हो कि होइन अथवा तपाईँ यथावत गरिदिनुहोस् भन्न सक्छ भनेपछि अब त्यो चाहिँ नि अब सम्भवै हुँदैन किनकि लास अहिले ल्याउनु पर्ने भएको छ अहिले सम्पर्क गर्ने पर्ने भएको छ महिनौ दिनसम्म कुरेर पैसा कहिले आउँछ भनेर हेरेर कुरेर गर्दाखेरि ढिला हुन्छ यस्तो चिजहरूमा चाहिँ नि भनौँ न सम्बन्धित निकायले गरिदियो हुन्थ्यो भन्ने हो र पछाडि क्षेत्रीय विकास कोषले व्यवहारिक लासहरूको चाहिँ जति आउँछ नि शुल्क गरिदिन्छौँ ल हामी भन्यो भने म ज्यान दिएर चाहिँ भनौँ न यहाँ चाहिँ भनौँ काठमाडौँ उपत्यकाका जति व्यापारीहरू छन् म दिनरात नबनिकन काम गर्थेँ तर पैसाको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ समस्या आउँछ होइन अब उनीहरूको चाहिँ भनौँ पाठ पूजा गर्नु पऱ्यो अस्ति लाखपति बाने होइन उनीहरूको चाहिँ भनौँ न एउटा चाहिँ एउटा हिन्दू परम्पराअनुसार चाहिँ मैले एउटा चाहिँ एउटा धार्मिक अनुष्ठान पनि गर्छु होइन त्यो किनकि आफ्नै घरको मान्छे मर्या जस्तो लाग्छ मलाई मेरै बाबामा मेरो आफ्नै दाजुभाइ जस्तो लाग्छ अनि त्यही भएर चाहिँ गर्दैछु समस्याहरू छन् अब धेरै आउँछन् होइन अब अहिले चाहिँ अब अस्ति पनि 5 लाख सतर्क गर्ने बेलामा यहाँनिर पैसा नपुगेर होइन 5 लाख छ त्यत्रो पैसा छन् होइन अब अहिले पनि उतापट्टि घाटमा चाहिँ नि त्यो दाउराबाट चाहिँ त्यो जलाउने ठाउँमा पनि त्यहाँ अलिक फ्रेस लास भएको अरे यहाँ अलिकति सस्तो पर्छ त्यहाँ धेरै महँगो पर्छ अनि आजको चाहिँ यतैतिर गरौँ मैले एक दुईपटक भइसक्यो है त्यहाँ अब पैसा त्यहाँको हेरौँ दाउरामा लागबत्ती दिएर गर्नु पाएदेखि एउटा साँच्चैकै मुक्ति हुन्थ्यो यताउति हुन्थ्यो भन्ने खालको कुरा हुन्छ तर चाहिँ समस्याहरू पैसाको हुन्छ अनि त्यही भएर चाहिँ नि अब राज्यको ध्यान जाओस् अरू व्यक्तिहरूसँग लगाउन सहयोग गरौँ भन्दाखेरि पनि मनकारी व्यक्तिहरूले गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद तर राज्य छ राज्यमा करोडौँ रुपियाँ पैसा हिँडामिना भएको छ त्यसबाट अलिकति केही छुट्याएर होइन व्यापारीहरूको लागि यसले गर्दैछ ल कसरी गरिरहेछ होइन यसले चाहिँ नि हामी पनि केही थोरै कति लाग्दो रहेछ के गरे गर्दो रहेछ त्यो गर्ने त्यो मात्रै गर्दै पुग्यो मलाई तलब चाहिन्छ भनेको छैन गाडी किनिदिए भनेको छैन मलाई एम्बुलेन्स लिए सबान चाहियो भनेको छैन होइन सबैले चिन्छन् सबानवालाहरूले पनि कहिले कहीँ पैसा नआए भाइ भन्यो भने हस् भन्छन् अनि त्यो अस्पतालका प्रहरी छोरालाई थाहा छ कति दुःख छ कति दुःख गरेर गरे हुन्छ होइन आर्थिक समस्याहरू आउँछ तर मलाई मनदेखि नै गरेका काम हो होइन तपाईँलाई मनदेखि नै एउटा मिडिया चलाउनु मन छ तपाईँलाई त्यो पत्रकारिता गर्नु मन छ भनेदेखि तपाईँले चाहिँ मलाई क्यामेरा छैन हजुर के गर्ने भनेर भनेर त भएन जसरी नै आफै गर्नु पऱ्यो होइन भनेपछि मैले पनि एउटा मनदेखि नै मेरो बुवाको मृत्युदेखि मेरो आमाको स्वर्गीय आमाको भरौँ न के अरे चाहिँ मृत्युबाट र अरू धेरैजनाको मृत्युबाट चाहिँ मैले मनदेखि नै गरेको काम हो पुण्यको काम हो धर्मको काम हो आस्थाको काम हो होइन त्यही भएर चाहिँ मैले यसलाई गरिरहेको छु टरिरहेछ मेरो छ अनुरोध हाम्रो पशुपति क्षेत्र विकास कोष राज्य सरकार विभिन्न नगरपालिकाका मेयर साहबहरू होइन उहाँहरूलाई अथवा सम्बन्धित के अरे अधिकारीहरू मन्त्रालयका मन्त्रीहरू होइन उहाँहरूलाई चाहिँ नि यो चिजमा एकफेरि एकपल्ट बोलाएर हेर्नुहोस् 52 जिल्लामा शाखा छ हामीसँग म्यान पावर छन् दक्ष जनशक्ति हामीसँग छन् लाससँग घिन्न मान्ने डर नमान्ने रात दिन नमान्ने कुनै सेवा सुविधा तर चाहिँदैन होइन हामी सेवा गर्छौँ निस्वार्थ तर त्यो गर्नको लागि चाहिँ नि चाहिने सीमित रकम चाहिँ नि ल हामी छुट्याइदिन्छौँ भन्नुहोस् हामी नेपाल अधिराज्यमा म यसको चाहिँ केन्द्रीय अध्यक्ष म हुँ मेरो संस्थाको नाम एक्सन फर सोसल चेन्ज व्यापारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र हाम्रो संस्थाको 52 जिल्लामा शाखा छ हामी 700-800 गरी चाहिँ सङ्ख्यामा प्रत्येक जिल्लामा छरिएर बसेका छौँ हामी काम गर्छौँ हामीलाई तलब सुविधा चाहिँदैन कुनै भत्ता चाहिँदैन कुनै सेवा सुविधा गाडीको भत्ता सुविधा केही पनि चाहिँदैन हामी निस्वार्थ सेवा गर्छौँ तर सेवा गर्दाखेरि पनि त्यो सारा व्यापारीहरूको लागि काम गर्दाखेरि चाहिने यसो लास जलाउँदाखेरि आउने खर्चहरूको चाहिँ नि जति सक्छ राज्यले यसरी है भनेर चाहिँ नि सम्बन्धित निकायले गरिदियो भनेदेखि हामी खुसीसाथ काम गर्थ्यौँ राज्यलाई एउटा समस्याको रूपमा देखा परेको व्यापारी लास व्यापारी मान्छे सडक मान्छे भोका नाङ्गा मान्छे सडकमै मर्ने मान्छे सडकमै सुत्ने मान्छे यी व्यक्तिहरू कोही पनि देख्न पर्ने थिएन मसँग त्यो भिजन छ मसँग त्यो कन्सेप्ट छ साँच्चैकै छ होइन मसँग आर्थिक अवस्था म आफै सक्षम भइदिए भएदेखि म त्यो गर्दै पनि सक्थेँ होइन साँच्चैकै गर्थेँ तर त्यो कन्सेप्ट मसि त छ होइन नेपाल अधिराज्यभरि सडकमा तपाईँले चाहिँ नि कोही मागेर खाने मान्छे यो राज्य सरकारले मन्त्रीले देख्नै पर्दैन कोही सडकमा व्यापारी चाहिँ मरेरै भनेर कोही प्रहरी सङ्गठन प्रशासनले मुजुरी उठाउनु पर्दैन होइन कतै दिल्लीलाई व्यवस्थापन म राम्रैसँग गर्न सक्छु मसँग आइडिया छ कन्सेप्ट छ जनशक्ति छन् म आफै खटिएर काम गर्छु होइन मलाई सडकका जाने पेसाडा व्यापारीहरू आफ्नै परिवार मेरो बाउआमा मेरो दाजुभाइ मेरो दिदीबहिनी जस्तो लाग्छ
उनीहरूसँग म कति ठाउँमा तपाईँले हेर्नु हेर्नुहोस् होइन म एकछिन गरौँ भिडियो भनेदेखि हो बेच्दै आउनुभयो अब भोक लागेको थियो भोक पनि मऱ्यो सबै मरे नाच्छन् गाउँछन् रमाइलो मान्छन् तर के गर्ने एकछिनपछि छुटेर त्यहाँ छुटेर जाँदाखेरि सबैलाई म खान दिन सक्दिनँ उनीहरू त्यही सडकमा सुत्छन् म गएर घरमा बस्छु म गएर भात खाने बेलामा पनि तिनीहरूले के खायो होला तिनीहरू कहाँ सुत्यो होला होइन त्यस्ता खालका कुराहरू आइरहन्छ अब त्यही भएर चाहिँ नि यस्ता कुराहरूले कहिलेकाहीँ दुःख लाग्छ तर एउटा सिस्टम बनाओस् हामीलाई बोलाओस् मलाई बोलाओस् कसरी गर्ने भनोस् म यसरी गर्ने होइन मैले भने नि यहाँ त 18 करोडको चाहिँ नि गाडी विद्या देवी भण्डारी हाम्रो चाहिँ राष्ट्रपतिले त्यो बेलामा त्यो धेरै पहिलाको कुरा हो 18 करोडको गाडी किन्दाखेरि मैले 18 करोडको गाडी होइन मलाई 18 लाख रुपियाँ ल्याउनुहोस् नेपाल अधिराज्य भएका सडकका बेसारा जीवित बेसारा जीवित के अरे नि व्यापारी छ र मृत्यु भएका व्यापारीहरूलाई म र मेरा अरू जति पनि सदस्यहरू छन् हामी नेपाल अधिराज्यभरि 18 लाख रुपियाँ दिनुहोस् होइन म व्यवस्थित जीवनभरको लागि गरिदिन्छु म सक्छु भनेर भनेको थिएँ म गरिदिन्थेँ भने तर हस्तै छैन यहाँ त हल्लै हल्लाका पछि लाग्छन् चिप्लाका पछि लाग्छन् जो झुटा छन् तिनीहरूका पछि लाग्छन् होइन त्यो हल्लाको के भिडको पछि लाग्ने समाज भयो क्या अनि जसको भिडको पछि लागेको छ ए फेसबुकमा आएर उयो गर्नेहरूको लागि अनि राज्य सरकारले पनि त्यही फेसबुकको कहिलेकाहीँ त मलाई त्यस्तो लाग्छ भने त्यो फेसबुकतिरका कमेन्ट हेरेर त्यो हल्ला देखेर होइन अनि ए यसले त राम्रो काम गरिरहेको छ अथवा यसले नराम्रो काम गरिरहेको छ भनेर चाहिँ नि त्यस्तो खालको मूल्याङ्कन गर्छन् कि क्या हो जस्तो लाग्छ क्या राम्रो काम गर्ने व्यक्तिहरू साँच्चैकै ओजनमा परेका छन् साँच्चैकै मनदेखि राम्रो काम गर्नेहरू जो स्वार्थ छ जो स्वार्थी छ जसले स्वार्थ बोकेर काम गरिरहेको छ जसले देखिनको लागि होइन कुनै सम्मान एवार्ड पाउनको लागि कुनै यो फोटो खिच्नको लागि अनि एकछिन यसो देखाइदिए पनि त गरेर गरेर जस्तो गरिदिए पनि त भन्नका लागि गरिरहेछन् ती व्यक्तिहरू चाहिँ अब अनेक जाने उनीहरूको रैला छ उनीहरूकै रङ्ग रैलिया छ उनीहरूकै हयाइ छ होइन हामी जस्ता काम गर्नेहरू धेरैजना हुनुहुन्छ उनीहरू लुकेर काम गरिरहनु भएको छ देखेर काम गर्नु भएको छैन होइन जे छ जसरी छ सकिन्छ भन्ने गरौँ भनेर गरिरहनु भएको छ यस्ता व्यक्तिहरू ओझेलमै छन् क्या एकैछिन सीमित आएका व्यक्तिहरू त्यही भनौँ न त्यो आँधीबेरी आएको वारेर आएका छन् हराएका छन् अनेक गरेका छन् त्यो गरेका छन् त्यसले चाहिँ साँच्चैकै समाजले राम्रो म्यासेज जाँदैन र राज्य सरकारले र सम्बन्धित निकायले पनि कसले कसरी गरिरहेछ कति दुःखले गरिरहेछ के काम गरिरहेछ यो कामको गरेपछिको चाहिँ यसको चाहिँ विशेषता के हो र मानवीय संवेदनाको कुरा छ राज्यले गर्नु पर्थ्यो होइन र राज्यले कतैतिर चुक्यो कि अथवा हामीले गर्दा गर्दै पनि न काम पुरा भएन कि सर यो गरेर चाहिँ एउटा चाहिँ गरिदिनुपर्छ हेरिदिनुपर्छ जस्तो पनि लाग्छ तपाईँ रात दिनै लाससँग खेलिरहनु भएको छ अथवा परम्परा भनौँ अन्धविश्वास भनौँ हुन्छ नि लास बोलेको ठाउँमा मान्छे बालबच्चा गयो भने मसान घाँड लाग्छ भन्छ नि कुनै त्यो छेड छ तपाईँसँग त्यो घटना घटेको छ होइन तपाईँले भन्न खोज्नु भए भूतहरू अथवा चाहिँ मसान लाग्छ अथवा चाहिँ त्यो भूत प्रेत जात मसानका कुराहरू म रात रातभरि चाहिँ म एक्लै म घाटमा लास एक्लै जलाएर बसेको छु अझ हाम्रो घरभन्दा उतापट्टि पहिला फर्स्ट सुरु सुरुमा त्यो गोदोरीको घाटतिर पनि मैले हाम्रो चाहिँ घरभन्दा अगाडिपट्टि एउटा गोदोरी घाट छ लुबु र के अरे लुबु र छानागाउँ जोड्ने ठाउँमा एउटा चाहिँ त्यहाँ गोदोरी घाट भन्ने छ त्यहाँ पनि त्यो भेगका व्यक्तिहरूको चाहिँ शब्द त्यहाँ हुन्छ होइन त्यो ठाउँमा लास चढाउँदाखेरि पनि म रातभरि प्रायः जस्तो एक्लै होइन म लास चढाएर बसेर आउँछु लाससँग मलाई साँच्चैकै लाससँग मेरो बेग्लै प्रकारको आत्मीयता छ क्या लाससँग मेरो त्यो जोडिएको आत्मा लासलाई मैले चाहिँ नि भनौँ न एउटा गर्ने माया मलाई कसैले लासलाई त्यो भनौँ न त्यो सब वाहनबाट निकाल्दा अथवा अस्पतालबाट निकाल्दाखेरि वारेर तान्छन् क्या कहिलेकाहीँ होइन त्यो त्यो लासलाई चाहिँ नि एकदम बिरामीसँग त्यो घिसारेको तानेको फालेको देख्दाखेरि म तिनीहरूलाई गाली गर्छु है त्यो लासलाई चाहिँ त्यो त्यसरी हेप्ने होइन होइन लासलाई दुख्छ लासलाई नहेप भनेर भन्छु म होइन भनेपछि लासदेखि डर लाग्दैन मलाई जिउँदा लासहरूदेखि डर लाग्छ साँच्चैकै जिउँदा लास छ नि होइन एक दिन त्यो त्यो कल्पना गर्नुहोस् मलाई त के लाग्छ भनेदेखि कति मलामी दाउती भएर आयो त्यहाँ त लास भनौँ न लासहरू नै मलामी जानुपर्ने दिन आउँछ क्या कुन दिन होइन यहाँ त्यस्ता खालका भ्रष्टाचारी हुन्छ नि लास नै मलामी गर्नु कस्तो हुन्छ कस्तो लासको मलामी जाने कि लासहरू नै मलामी क्या ती मृत्यु जिउँदै लासहरू हुँदैन ती जिउँदा लासहरूको पछाडि लासहरू मलामी छन् तिनीहरूले देखेर आउँदैनन् क्या त्यो भन्नु खोजेको के भने मैले कुनै नराम्रो काम गरेको छु मैले कुनै चाहिँ नि भनौँ न एउटा देश राज्य समाज र कसैको लागि केही काम गरेको छु भनेदेखि नि उनीहरूको प्रत्येक पल काहीँ न काहीँ गरेर चाहिँ भन्दा पनि उनीहरूलाई एउटा चाहिँ त्यो त्यो भगवान्ले हेरेर हुन्छन् कि होइन एकछिन एक दिन एक वर्ष छ महिना त रमाइलो होला वाह होला हाई होला तर फेरि त्यो एउटा पतनको बाटो आउँछ मान्छेले आफूले समातेको आँगो आफूले चढेको चाहिँ नि
भर्याङ राखे टिकेको लट्ठी बिर्स्यो भनेदेखि पतन हुन्छ क्या. निरन्तर गरिरहनु पर्छ. त्यहाँबाट चाहिँ मलाई जिउँदा लास देखि डर लाग्छ. मरेका लास कुहिएका लाससँग खेल्ने व्यक्ति हो होइन. मलाई जिउँदा लासहरूसँग फिजिकै डर लाग्दैन भनेर भन्छु क्या म. जिउँदा लासहरू हुन् तिनीहरू, जसले व्यवहारिसी लासलाई हेला गर्छ, जसले व्यवहारिसी लासलाई व्यवस्था गर्छ, जसले व्यवहारिसी लास ए त्यो के गरे होला भन्छ, जसले व्यवहारिसी लासलाई चाहिँ नि भनौँ न प्रयोग गर्छ होइन, यहाँ लासलाई प्रयोग गरिदिनेहरू पनि छ होइन. हो त्यस्ता खालका चाहिँ मनदेखि नै आस्था राखेर लासहरूको अथवा चाहिँ लास हुन नदिनेको लागि त्यो सडकका बेसारा व्यवहारिसीको लागि माया गरौँ भन्छु म होइन. त्यही भएर यस्ता कामहरू हुनुपर्थ्यो. अब त्यस्ता छेडहरू चाहिँ लास अथवा भूत अथवा त्यो कति मान्छेले भन्छन् त सुत्ने बेला तर सपनामा आउँदैन होइन. दिसभरि लास पोखेर आउँछ, कुहिएका लासहरू कहिले काहीँ देखेको रहेछ सपनामा, अथवा त्यसलाई तेरो घरमा तर्साउँदैन, तर एक्लै हिँड्न डर लाग्दैन भन्नुहुन्छ. म जहिले पनि घाटमै बसेर आउँछु, लासहरूसँग खेलेर आउँछु, मलाई त केही पनि लाग्दैन क्या. वास्तवमा लासहरूप्रति मैले आघात गरेको त्यो माया, त्यो प्रेम, त्यो स्नेहले गर्दाखेरि हो कि ती मृत्यु भएका लासहरू पनि, ती कुहिएका लासहरू पनि मेरो आफ्नै परिवार जस्तो लाग्छ. बहुत चित्त दुख्छ क्या. आज त्यतिजना मान्छेलाई मैले सद्गत गरेर आएँ, दागबदी दिएर आएँ, तिनीहरूको आत्माले शान्ति पाओस्, म त्यसरी सोच्छु. म डरै मान्दिनँ, डरै लाग्दैन. त्यहाँ गएर तिनीहरूलाई म जहिले पनि आस्था गर्छु, लासहरूलाई म साँच्चैकै सम्मान गर्छु. ओके, तपाईँले यो भनिराख्दाखेरि पछिल्लो समय तपाईँ जस्ता अभियन्ता व्यवसायी लासहरू जलाउने, छोटो समयमा सामाजिक सञ्जालमा आउने, फेरि हराउने यो काम भइरहेको छ. यसै विषयमा कुनै एउटा संस्थाले वार्ड दिने विषय थियो, तपाईँको नाम त्यहाँ परेको छ भन्ने हल्ला आइरहेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न. होइन, म यो साउथ एसियामा नै व्यवसायी लास जसरी मैले काम गरिरहेको छु, त्यो गर्ने 10 वर्ष अगाडिदेखि गरे हो. बिचमा मिडियातिर हल्ला भएको त 8 वर्ष जति भयो होला. मैले 1-1.5 वर्ष त मजासँग कसैले थाहा थिएन, म निरन्तर गरेर आउँथेँ होइन. आफ्नो फेसबुकमा चाहिँ हाल्थेँ, म आफूले गरेका काम मलाई गर्व लाग्छ होइन, एकदम त्यो चाहिँ मेरो फेसबुकमा आज यसरी गर्यो भन्थेँ. कतिपय त्यही फेसबुकबाटै देखेर पनि कतिपय मिडियाहरू आउनुभयो, तपाईँहरू आइदिनु भयो सुरु सुरुका दिनमा होइन, अनि त्यो सबैलाई थाहा भयो. अनि राज्य सरकारसम्म पुग्यो कुरो होइन. अनि साउथ एसियासम्म मलाई चाहिँ बिबिस के अरे हाम्रो सिएनएन एवार्डको लागि चाहिँ मेरो घरमा अनि पशुपतिमा मैले गरिरहेका चाहिँ लास्टको कामहरू गरेर त्यसमा एउटा बायोग्राफी बनाउन आउनु भएको थियो. एकजना नेपाली, उहाँहरूसँग 2 कुहिरी हुनुहुन्थ्यो, कुहीँबाट आउनु भएको होइन. अनि त्यो नेपालीले चाहिँ नि उहाँलाई सिकाउने होइन, भनौँ न एउटा चाहिँ बिचको एउटा चाहिँ मिडिएटर बनिदिनु हुनुहुन्थ्यो. अनि उहाँले चाहिँ नि त्यो कुहीहरूले भन्नुहुन्थ्यो कि साउथ एसियामा युआर द फर्स्ट पर्सन जति चाहिँ यो अङ्ग्रेजीमा एबन्डन्ट डेड बडी भन्दो रहेछ क्या. त्यो व्यवहारी चाहिँ लास्ट रहेछ होइन, यो काम गर्ने त पहिलो व्यक्ति होस् साउथ एसियामा भन्ने रहेछ. साउथ एसियामै म नेपालमा सुरु गरेकै यो भनौँ न विनयले गरेपछि नै यो व्यवहारी चाहिँ लासहरूको सङ्कट हुन थालेँ, दाह संस्कार हुन थालेँ. नभएदेखि कतैतिर लगेर त्यो अस्पतालमा भएका कतै गाडिदिन्थे, शिशु दिएर फालिदिन्थे, खोलामा बगाइदिन्थे भन्ने खालका धेरै कुराहरू त्यहाँदेखि भनौँ न पहिला पनि सुनिएका हुन्. 10 वर्षदेखि चाहिँ कतैतिर फालिएको, कतैतिर गाडिएको, कतैतिर लगेर त्यहाँदेखि भनौँ त्यो चिलको वाले लुसेको त्यस्तो छैन. म बगैँचासँग लिएर आएको थिएँ पशुपतिमा होइन, अथवा कुनै घाटमा सरसमान दागबदी दिन्छु. अब त्यसपछि मैले गरिसकेपछि अब त्यही त हो नि होइन. ओहो यो गरिदियो भनेदेखि त यसरी नाम आउँदो रहेछ, यो गर्दो रहेछ भने नाम कमाउन आउनेहरू, पैसा आउँदो रहेछ कि अब पैसा चाहिँ नि हुन्छ नि. यहाँ त सानो केही गरेर देखेर चाहिँ नि यहाँ त चाहिँ भनौँ न करोडौँ पैसा उठाउनेहरू छन् होइन. यसो गरे यस्तो गरिदिने, अनि त्यसपछि बिचरा विदेशमा पछि आफ्नो खुन पसिना रगत बगाएर आफूले खाएको घाँस काटेर आफ्नो परिवारलाई चाहिँ भनौँ न कति त्यो के ऋण लाग्यो होला त्यो सबै बिर्सेर त्यो एउटा सेवा गरौँ नि त भनेर चाहिँ भनौँ न अब त्यो एउटा त्यो राम्रो कामको लागि केही दिउँ भनेर चाहिँ भन्ने दाई दिदीहरू धेरै हुनुहुन्छ बाहिर. त्यस्ता व्यक्तिहरूको ले चाहिँ गरेको सहयोगलाई पनि दुरुपयोग गरेर करोडौँ पैसा उठाइदिएर गायब भइदिने होइन, अनि करोडौँ उठाइदिने अरबौँ भने 9 करोडको घरमा बसिदिने, स्विमिङ पुल भएको घरमा मजासँग कार चढेर हिँड्ने होइन. अनि त्यो काम खै त तैँले बनाउँछु भने चिज भनेपछि त अनि त्यो त अब हामीले सकेनौँ, ऋणै 17 करोड छ, अब त के राज्यले बनाओस् कि हामीलाई थाहा छैन भनेर हिँड्दिने त्यो दुनियाँ. अनि ती व्यक्तिहरू त्यो बिचरा नेपाली दाजुभाइले विदेशमा बसेका सहयोग गरेका व्यक्तिहरूको त्यो श्राप लाग्छ कि लाग्दैन, त्यो डर मान्नुपर्छ कि पर्दैन. पाप र धर्म भन्ने चिजको अलिकति हेक्का राख्नुपर्छ कि पर्दैन. त्यस्ता हेक्कै नराख्ने, पापै छैन, धर्मै छैन, ईश्वरै छैन, कोही छैन, मै हो सर्वेश्वर भनेर हिँड्नेहरूसँग कसैको के पनि लाग्दैन सर होइन. तपाईँले के अरे यो मरिसकेपछि चाहिँ नि जमराज भन्छन् क्या हाम्रो मम्मीले चाहिँ नि जमराज भन्नुहुन्थ्यो. अब खास छ नि त्यसलाई यमराजलाई जमराज भने हो नि त त्यो जमराजको ढोका, त्यो यमराजको ढोका चाहिँ नि त्यहाँ सोध्न बसेका हुन्छन् क्या चित्रगुप्तहरू, जल्लादहरू होइन. उनीहरूले त्यहाँदेखि त्यहाँ गएर भन्नुपर्छ मैले यो गरेँ, यसो गरेँ, मैले यो गरेँ, उनीहरूले सबै सोध्छन्. त्यसको देखाजेको हातमाथि मरिसकेपछि हुन्छ क्या.
यो बाँचेपछि त मान्छेको झन् बाँचुन्जेल मान्छेको एउटा यात्रा सिद्धियो, जीवनको यात्रा त मरिसकेपछि सुरु हुन्छ सर। यो कुरो बुझ्नु जरुरी छ धेरैले। बाँचुन्जेल रङ्गरलिया तेरो मेरो यति मेरो यति तेरो तको होस् र म फलानु म यो जातको म त धनी म मोटो म घाटो म धनी म यस्तो छु म कार चढ्छु मसँग यति ब्याङ्क ब्यालेन्स छ यति जग्गा छ यत्र घर छ यति बाल आउँछ यति पैसा भएको मान्छे म करोडपति अरबपति भनेर बाँचुन्जेल जे छ नि त्यो घमण्ड आडम्बर, त्यो आडम्बर भन्छु म त्यो घमण्ड हो होइन। तिनीहरूको पैसा के काम आएको छ सडकमा एउटा दिने भनौँ न भोका नाङ्गालाई दिने एक रुपियाँ बिस्कुट लगेर दिने अथवा चाहिँ कोही एउटा दुःखी गरिबलाई चाहिँ यसो हेर्नुपर्छ भन्ने छैन। लाजमान छन् नाक छोपरिन्छन्। ओके, तपाईँले प्रश्न गर्दै बेला जो धनी भएर घमण्डता देखाउँछ नि, तपाईँले व्यवहारिसी लास जलाइँदाखेरि दाउराले जलाएको उहाँहरूले चाहिँ पैसाले जलाएको कुनै दृश्य देख्नु भएको छ त्यसको? एकदम एकदम त्यो त त्यो भनौँ न अब त्यो त्यस्तो खालको दृश्य त कहाँ देख्नु र त्यो नहुने नै कुरा, त्यो हाइपोथेटिकल कुराहरू भए होइन। अब यस्तो कुराहरू कहिले काहीँ गर्दाखेरि एउटा इन्डियाको चाहिँ एउटा यस्तै खालको दाइसँग भनौँ न एउटा मान्छेसँग भेट भएको थियो अनि उसले चाहिँ के भनेको थियो अरे भनेदेखि उसको हजुरबाउहरू जमिनदार पैसा भएका होइन म मर्या बेला मलाई पैसाले चलाउनु भाइ भनेर भनेको थियो अरे होइन। आखिरमा कहाँ त्यस्तो गर्न सकिन्छ र तपाईँले दाउराले काठले सिर्कन यहीँ अब हाम्रो पशुपतिमै भेट भयो अनि उहाँले एकदम मलाई एउटा सान्त्वना दिनुभएको थियो कि त्यही भएर चाहिँ नि अब धनीहरूलाई पैसाले जलाउने शिरखण्डकै के अरे त्यो शिरखण्डको त्यहाँदेखि काठमा जलाउने अनि छुट्टै तरिकाले जलाउने अन्तै लगेर जलाउने एकदम एयर कन्डिसन एसी नै एसी भएको ठाउँमा चट्ट बाँच्नै आउने ठाउँमा लगेर चाहिँ त्यहाँ जलाउने होइन। अनि पैसा नभएका गरिबहरूलाई चाहिँ न्यान ल्याएर दाउदी गरेर जलाउने होइन, एउटै ठाउँ हो जाने त्यही हेर्नुहोस् त जे जति चले पनि त्यही बास्केट उल्छ के अरे रोडी चाहिँ छोडेर हिँड्ने हो होइन। भनेपछि पैसा भएका व्यक्तिहरू जो आडम्बरी छन् तिनीहरूले पनि भने नि अलि यो जीवन बाँचुन्जेल दुःखले बाँच्यो सुखले बाँच्यो खुसीले बाँच्यो जसरी बाँच्यो त्यो एउटा पाटो भयो, तर असली जीवनको सुरुवात त मृत्यु भइसकेपछि हुन्छ क्या जमराजको ढोकादेखि सुरु हुन्छ। मर्नुपर्छ मान्छेलाई, मरिसकेपछि मान्छेले कति के अरे त्यो जुनी लिन्छ भन्छन् होइन। अब त्यो मान्छे भूत प्रेत पिचास मसानले आफ्नो घरमा खिया लाग्ने आफ्नो के अरे त्यो सन्तानमा खिया लाग्ने भोलि म त मरेर गएँ भोलि मैले गरेको पापले मैले गरेको अपराधले मैले गरेको चाहिँ त्यो चाहिँ एउटा नराम्रा करतुतले गर्दाखेरि मेरा सात पुस्तासम्मलाई ख्याल लाग्छ होइन। मैले केही पुण्यको काम गर्नुपर्छ मैले केही धर्मको काम गर्नुपर्छ धर्म गर्न कर्ममा लेख्नुपर्छ म त मरेर जाउँला तर मेरो आत्माले मैले गरेको नराम्रो कामले होइन मैले दुनियाँलाई रुवाएको छु मैले दुनियाँलाई चाहिँ अत्याचार गरेको छु मैले दुनियाँ भ्रष्टाचार गरेको छु दुनियाँको गाँस काटिदिएको छु दुनियाँलाई झुक्क्याएको छु दुनियाँलाई ठगेको छु होइन। त्यही भएर चाहिँ नि अब अहिले त भयो तर त्यो पैसाले चाहिँ नि भनौँ त्यो त्यो भैरोको चाहिँ पछि आउने एउटा भनौँ न एउटा जेनेरेसन छ मेरो शाखा सन्तान छोरा नाति हुन्छन् नि तिनीहरूले किन दुःख पाउँ हो भोलि त्यसको चाहिँ नि त्यहाँ स्वर्ग नर्क जाने ढोकामा जमराजको ढोकामा गएर बयान दिँदाखेरि चाहिँ नि एकजना मान्छे मरेर गयो तर उसको कारणले चाहिँ उसका सात पुस्तालाई चाहिँ एकदम भनौँ न भोलि म पछिका मेरा पुस्ता मेरा सन्तानहरू पनि राम्रो हुन् त्यसको लागि मैले केही राम्रो गरिदिनुपर्छ यसको लागि पनि मैले केही पुण्यदान गरिदिनुपर्छ यसको लागि पनि मैले ती बेसारा व्यवहारीहरूलाई अथवा कोही दुःखी गरिबहरूलाई दान गर्नुपर्छ केही गर्नुपर्छ उनीहरूको आत्मा मार्नु हुँदैन उनीहरूको आत्मा रोउनु हुँदैन भन्ने सोच चाहिने सबैमा आइदिए हुन्थ्यो आउनु पर्छ किनकि मर्नुपर्छ होइन। मरेपछि त अर्को जीवन सुरु हुन्छ मेरो शाखा सन्तानका जीवन त्यहाँ छ म मरेर गएँ त मरेर गएँ तर मेरो सन्तानहरू चाहिँ खुसी पाउन् भोलि म मरेर गइसकेपछि पनि मेरो नाम लिइरहन् म जहिले पनि एउटा परिचित भइरहँ भन्ने खालको काम चाहिँ गर्नुपर्छ। त्यही भएर मान्छे जन्मिनु मान्छे जन्मिनु भाग्यको कुरा हो मृत्यु समयको कुरा हो तर मृत्युपछि पनि अरूको हृदयमा जीवित रहिरहन सक्नु त्यो उसको कर्मको कुरा हो भनेर भन्छन् नि। त्यही भएर जस्तो कर्म गर्यो फल त्यस्तै हुन्छ। ओके विनय सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अब अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? धेरै पछि फेरि पनि मिडियामा आएँ होइन र यो यो मिडियाहरू बस्नुहुने सबैलाई म विनयजङ बस्नेत हजुरले चिन्नुहुन्छ एउटा हजुरहरूकै हौसला आशीर्वादले गर्दाखेरि नै आज फेरि पनि म पुनर्जीवित भएर यो ठाउँसम्म आएको छु होइन। म मेरो सँगै सँगै बसेर मलाई एकदम सपोर्ट गर्ने मेरो पूजा अनि नानी हाम्रो चाहिँ त्यो पवित्र लगायत तपाईँहरू चुजो हुनुहुन्छ सबै हौसला दिनलाई कहिले पनि बिर्सिन सक्दिनँ र बेसारा व्यवहारीहरूलाई माया गरिदिनुहोस् र यो मिडिया र मेरो कुरालाई लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् सेयर गरिदिनुहोस् किनकि व्यवहारीहरू बेसाराहरूको लागि हो उनीहरूलाई जहिले पनि सम्मान गर्दु र आफ्नो वरिपरि देखिएका कोही भनौँ तपाईँ जहाँ जहाँ हुनुहुन्छ जुन जुन ठाउँमा हुनुहुन्छ जहाँ बसेर हेर्दै हुनुहुन्छ छेउछाउतिर बसेका समस्यामा परेका दुःखी गरिबहरूलाई भोका नाङ्गाहरूलाई
थोरै खुशी थोरै आँसु थोरै माया थोरै विश्वासले उनीहरूलाई चाहिँ यसो एउटा न्यानो पनि दिनुभयो भनेदेखि कोही पनि मान्छे सडकमा व्यापारिसी भएर मर्नु पर्ने थिएन, कोही पनि मान्छे सडकमा बेसार भएर नाङ्गै भोकै भनौँ न एउटा बस्नुपर्ने थिएन। त्यही भएर चाहिँ नि बेसारा र व्यापारीसँग माया गरौँ, धर्म गर्न कर्ममै देखेर ल्याउनुपर्छ भन्छु म होइन। त्यही भएर एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेसारा र व्यापारीसीहरूको अब हामी नै हुनुपर्छ भनेर अगाडि बढौँ म यति भन्न चाहन्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद।